हेलो गुड मर्निङ साथीहरू है। हाम्रो चाहिँ फेरि सिलगढी तर्फ लागिँदैछ लोडिङको लागि उसको है अनि के हुन्छ है त्यो बुझ्नु तपाईँलाई पुन्जाबाडी गाउँ त्यो चाहिँ तरुजाबाडी आइपुग्यो अहिले हो सिलगढीमा चाहिँ के छ वेदर चिसो चिसो साह्रै गरम पनि छैन हो चिसो हुन्छ बिहान चाहिँ यहाँ अगाडि चाहिँ पुरा जाँदैछ लोडिङ पोइन्टमा आइसक्यो लोड हुँदैछ भइहाल्यो भट्टा माडल लोड गर्दैछ त्यहाँ पर चाहिँ मतिगाडा सिधै सिधै सबैहरू है लोड भएर पनि अब उकालो ब्याक टु दार्जिलिङ हो लोड भएर पनि उकालो फायरिङ रेन्ज हो तपाईँको यो चाहिँ ट्रेनिङ चल्छ हो आर्मीहरू ट्रेनिङ हुँदैछ ट्याक्स हो टोल ट्याक्समा खै टोल ट्याक्सको पैसा चाहिँ उठाउँछ बाटो चाहिँ बनाउँदैन यो चाहिँ सुपारीको बोट रोपेको रहेछ पहिला चाहिँ धान रोप्थ्यो